We can get mero company sing hai, so I will send you 5 your solar lights. So this ko battery huncha, battery pani tesmai huncha ho, solar light aile bimari ma cha haina ghar banaune ma hamro samata chaina aile, so aile ko lagi rana lai maile asti ta utyo pathai de ke pathai de rasen pani ke pathai de haina anta दार्जिलिङ बाट आउनु भएको कि उहाँहरू ए अस्ति हामीले राणाको राणा केटा घरहरू हेरेर गयौँ नि त होइन अब दुःखमा छ घरहरू राम्रो छ के काम गर्छ ए नेपाली आउँछ ए हो यसको मतलब मेन्टेनेन्सै छैन युजै छैन युज खालको र विशेष आज हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय भाइ यहाँ खरसाङ क्षेत्रमा आइपुग्नु भएको छ र यो लङ्गभ्यू शहीद बेदी नजिकै साई मन्दिर गुम्बा कृष्ण मन्दिरको नजिकैमा हामी छु र विशेष अब आउने दिनको अब यो राजनीतिको अलिकति समीकरणमा उतार चढाउ त उथुलपुथुल त हुँदै नै गर्छ र विशेष अब जेनेरली पार्टीको एउटा दायित्व बन्छ कि अब पाहाडलाई उभो कसरी लानुपर्ने र यो पाहाडको यो बिग्रिएको अवस्थालाई कसरी सिँगार्नुपर्ने यो जेनेरली पार्टीमाथि धेरै एउटा ठुलो दायित्व छ र जनताले पनि यो प्राय अब जनता जनादलले पनि बुझिसकेको छ र यसै सन्दर्भमा हामी पनि अब के चाहन्छौँ भने दार्जिलिङ खरसाङहरू धेरै कुरामा अब मिलेर सङ्घ संस्था यो हाइवेहरू एनएच हाइवेहरू सिक्किम हाइवेहरू र यो कतिवटा अब के अब रोडहरूको कतिवटा अब यो कमिटीहरू लिएर चाहिँ अब हामी दार्जिलिङ खरसाङ अब नङ्ग्रा मासु जस्तो मिलेर अब काम गर्नुपर्ने यो हामीलाई देख्दैछु र प्रायः हाम्रो कुराकानी अब अजय भाइ हाम्रो खरसाङको क्षेत्रमा अब आइपुग्नु भएको छ र उहाँहरूसँग हाम्रो यो सरसल्लाह चल्दैछ र आउने दिनमा पनि यसरी चलि नै रहन्छ र विशेष अब यो नगरपालिका अब म्युनिसिपालिटीलाई पनि लिएर हाम्रो अब बातचितहरू निकै अगाडि बढ्दैछ र विशेष यो अहिले वर्तमान जुन चाहिँ अब भ्रष्टाचारहरू छ यसलाई कसरी रोकथाम गर्नुपर्ने हो र यो वार्डहरूमा अब जुन चाहिँ नगरपालिका म्युनिसिपालिटी क्षेत्रमा जुन चाहिँ वार्डहरूमा अब जुन चाहिँ अवस्थाहरू हामी देख्दैछौँ विशेष यो अब हामी खरसाङ क्षेत्रलाई लिएर बात गरौँ र हामी खरसाङ क्षेत्रलाई लिएर चाहिँ एउटा सौन्दर्य र त्यहाँको वार्डमा बस्ने बासिन्दाहरूले चाहिँ कसरी सुख सुविधा पाउने हो र खरसाङ एक्चुली के हो र विगत दिनमा त अब कतिजना अब मान्यगण्य नेताहरूले अब यो त पिसाब गर्ने जग्गा हो भनेर पनि गइसकेको जग्गाहरू हो र यसलाई चाहिँ अब जेएनएलएफ पार्टीले चाहिँ एउटा उदाहरण दिन चाहन्छौँ हामी र अब यो खरसाङको सौन्दर्यलाई कसरी बढाउनु पर्ने हो यहाँ हामीले अब टुरिस्टहरूलाई कसरी अब आकर्षण बनाउनु पर्ने हो र विगत दिनमा अब नगरपालिका क्षेत्रमा पनि स्कुलहरू यो अन्डर म्युनिसिपालिटी स्कुलहरू पनि थियो
यस्तो धेरै अब फेसिलिटीहरू थियो तर त्यो चिज आजसम्म गुमाउँदै गएकै हामी देख्छौँ र यसलाई चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ अब एउटा जनता समूहमा हामीले सुख सुविधा ल्याउनु पर्ने हो त्यो कुरामा हामी अब हाम्रो दार्जिलिङ अध्यक्ष म स्वयं कसेन भाइस प्रेसिडेन्ट छु हामी सरसल्लाह गर्दैछु र यसलाई चाहिँ अब हामी यतिमा मात्रै सीमित नराखेर आउने दिनमा चाहिँ पहाडको म्युनिसिपालिटी नगरपालिकाको चाहिँ उज्जवल भविष्य लिएर चाहिँ हामी गम्भीर चिन्ता गर्दैछौँ धन्यवाद थ्याङ्क यू